पशुपतिनाथको जलहारी प्रकरणमा ओलीलाई जोडेर संसदमा अभियुक्त दिनु उचित नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। मुलुकमा भ्रष्टाचार अन्त्य नभएसम्म विश्राम नलिने रवि लामिछानेको घोषणा। ओलीलाई विश्वप्रकाश शर्माको जवाब। शरणार्थी काण्डमा दोषी निर्दोष छुट्याउन तपाईँ न्यायाधीश होइन। लापसेमा कारबाही। हालसम्म 127 जना नियन्त्रणमा, एकै दिन 13 जना फेला परे। वीरेन्द्रनगरमा पूर्व राजाको सम्बोधन। पछिल्लो 2 दशकमा कुरा धेरै काम थोरै भएको गुनासो। साधारण सभाकै दिन प्रेस सेन्टरमा भाडा भैलो। ललितपुरका 8 पदाधिकारीले दिए राजीनामा। स्वास्थ्य सामग्रीको 2 अर्ब भ्रष्टाचार र पशुपतिको जलहारीमा पित्त लगाएको शब्द संसदले हटायो। माओवादी सांसद दाहालको अभिव्यक्ति विरुद्ध युवा संघको प्रदर्शन। बानेश्वरमा कुटिए युवराज सफल। अर्धचेत श्रीमती लिएर जब श्रीमान जिल्ला प्रशासनमा पुगे। विराटनगरमा शनिबारबाट निश्चितकालीन निषेधाज्ञा जारी। शीर्ष नेताको सहमति स्वीकार्य नरहेको र छानबिन हुनुपर्ने जलहारी विवादबारे राप्रपा प्रवक्ताको भनाई। मक्कालु बेस क्याम्पमा लेक लागेर 1 पुरुषको ज्यान गयो। भारतमा मोदीबाट हुने संसद भवनको उद्घाटनलाई 19 वटा विपक्षी दलले बहिष्कार गर्ने। नीति तथा कार्यक्रमले 13% दलितलाई छुन नसकेको सन्तोष परियारको गुनासो। भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालिएको तर कति बेला मरिने ठेगान नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। लोकतन्त्रको रक्षाका लागि जनता सजग रहेको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। पुराना पार्टी र आफूहरू फरक भएको उस्तै भए कारबाही परेका सांसदहरू जोगिने रवि लामिछानेको भनाई। नक्कली शरणार्थीको अनुसन्धान बिथोलिए जनताले नसहने झलनाथ खनालको दाबी। काङ्ग्रेस आलोचनाबाट नडराउने सभापति शेरबहादुर देउबाको भनाई। भ्रष्टाचार विरुद्ध अभियान चलाउँदा सरकारलाई चौतर्फी घेराबन्दी भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। काठमाडौँबाट बेङ्गलोरका लागि उडेको नेपाल एयरलाइन्सको जहाज चरासँग ठोकिएको आशंका। सांसदको अभिव्यक्ति हटाए। एमाले बैठक अवरोध नगर्ने जलहारी प्रकरणमा सहमति। पश्चिम न्यूनचापीय प्रणालीको प्रभावले सुदूरपश्चिम गण्डकी र कोशी प्रदेशमा वर्षा। सरकारले निःशुल्क सेनिटरी प्याडको व्यवस्था हुने गरी बजेट ल्याउनुपर्ने उपसभामुख राणाको भनाई। रेशम चौधरीको रिहाका लागि किन्तु परन्तु नगर्न बाबुराम भट्टराईको आग्रह। श्रम विभाग कमजोर बनेकाले अहिले कता छ थाहा नभएको मन्त्री भण्डारीको भनाई। प्रचण्डको भ्रमण बारेमा भारतीय विदेश मन्त्रालयले दियो जानकारी। कपिलवस्तुको विजयनगरको ढलान सडक भासियो। कक्षा कोठामै काम नथाले छात्रा। विद्यालयको पढाइ प्रभावित। चलचित्र निर्फुलमा हामीले भोगेको समयको कथा भेटिने दयाङ राईको भनाई। र सेल्फी खिच्दा खसेको मोबाइल खोज्न कर्मचारीले ड्यामबाट निकाले 20 लाख लिटर पानी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 14 गते आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पशुपतिको जलहारी प्रकरणमा प्रतिपक्षका दलका नेता केपी शर्मा ओलीलाई जोडेर संसदमा अभिव्यक्ति दिनु उचित नभएको बताउनु भएको छ। पार्टीका सांसद लेखनाथ दाहालले सो प्रकरण बारेमा ओलीलाई जोडेर संसदमा दिएको अभिव्यक्ति उचित नभएको प्रधानमन्त्री दाहालले स्वीकारोक्ति गर्नुभएको हो। शनिबार प्रतिनिधि सभाको बैठकमा एमाले सांसदले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले त्यसबारे जवाब दिन प्रधानमन्त्री दाहाललाई समय दिनुभएको थियो। प्रधानमन्त्री दाहालले सो प्रकरणमा पार्टीका सांसद दाहालले बोलेको कुरा संसदमा रेकर्डबाट हटाउन सकिने प्रचलन रहेको स्मरण गराउनु भएको थियो। उहाँले सो प्रकरण बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको र स्वतन्त्र तथा निष्पक्ष छानबिन हुने आश्वासन दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकका भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताउनु भएको छ। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टाचारलाई देशबाट नलखेटेसम्म आफूहरूले विश्राम नलिने बताउनु भएको हो। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्धको पार्टीको अभियान नरोकिने बताउनु भयो। नेपाली जनताले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उहाँले सो कामलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष र दोषी छानबिन गर्ने कुरा नेपाल प्रहरीले गर्ने बताउनु भएको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा महामन्त्री शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाब दिँदै यो प्रकरणमा प्रहरीले दोषी र निर्दोषी छुट्याउने बताउनु भएको हो। केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष फसाउने प्रयास भइरहेको छ भन्नुभयो। को दोषी को निर्दोषी नेपाल प्रहरीले छानबिन गर्दैछ। यहाँबाट फैसला सुनाउनका लागि हामी न्यायाधीश होइन कि अमुक कोही दोषी हुनुहुन्न निर्दोष हुनुहुन्छ, उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति राखिने कुरामा विमति प्रकट गर्दछु। यो प्रकरणमा कोही आवेगमा आउनु जरुरी छैन उहाँले भन्नुभयो। महामन्त्री शर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्दा पनि समर्थन गरेर भ्रष्टाचार विरुद्धको अभियानमा सहयोग गर्ने बेला आएको बताउनुभयो। उहाँले आफूहरूले भ्रष्टाचारमा मुछिएका नेपाली कांग्रेसका नेताहरूको पक्षमा कहिल्यै पनि नबोलेको बताउनुभयो। काठमाडौँको नागढुङ्गामा शुक्रबार गरिएको चेकिङका क्रममा लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने 8 जना चालक सहित 13 जनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। BSC 3106 नम्बरको निजी स्कर्पियो चालक भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 7 का 36 वर्षीय भवसागर पौडेल, स्कर्पियोमा सवार स्थानका 32 वर्षका राजेश बर्डे, 25 वर्षका अनिस बाडे, 39 वर्षका दिलकुमार भोटे, 30 वर्षीय राजमान नायेजु र 22 वर्षीय सुमन मन्टिसिरेओलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको भलो चिताएर जनताको हितमा काम गर्नु सबैको राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। शनिबार कर्णालीको राजधानी वीरेन्द्रनगरमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यो दायित्वमा निरन्तर संगठित र व्यवस्थित भएर लाग्नु पनि प्रजातान्त्रिक पद्धति भएको बताउनुभयो। पूर्व राजा शाहले मुलुकको राज्य व्यवस्थालाई जुन शब्दले सम्बोधन गरे पनि देश, जनता, समाज, समुदाय र समूह सर्वोत्तम सेवा र सम्मान गर्नु नै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्र, जनतन्त्र, गणतन्त्र, समाजवाद, जनवाद, वैज्ञानिकवाद, भौतिकवाद आदि जे शब्द भने पनि मूल कुरा देश, जनता, समाज, समुदाय र समूहको सर्वोत्तम सेवा र सम्मान नै हो। विश्वव्यापी प्रचलनमा रहेका आधुनिक प्रजातन्त्रको सही अर्थ जनतालाई केन्द्रमा राखेर सुशासन र विकास गर्नु नै हो उहाँको भनाइ छ। प्रेस सेन्टर नेपालले प्रदान गरेको पुरस्कारमा चित्त नबुझेपछि सो संगठनमा आबद्ध पत्रकारले राजीनामा दिन थालेका छन्। सोही क्रममा प्रेस सेन्टर ललितपुरका शाखाका 8 जना पत्रकारले राजीनामा दिएका हुन्। उत्कृष्ट जिल्ला कमिटीको रूपमा ललितपुर जिल्ला कमिटीलाई छनौट नगरेको विरोधमा सो शाखाका अध्यक्ष सहित 8 जना पदाधिकारीले राजीनामा दिएका हुन्। ललितपुर सेन्टरका अध्यक्ष रामहरि कार्कीले पछिल्लो समय आफ्नो जिल्लाले देशभरकै जनपक्षीय पत्रकारलाई संगठित गर्ने र पार्टीलाई हरेक कार्यमा मजबुत बनाएर दृढताका साथ काम गरिरहेको दाबी गर्दै आउनु भएको थियो। तर संगठनको केन्द्रीय नेतृत्वबाट भने जिल्लाको कार्य र प्रतिष्ठामा कमीलाई आत्मसम्मानमा ठेस पुर्याउने काम भएको भन्दै उहाँले हालको परिस्थितिलाई मूल्याङ्कन गरेर संगठनको साधारण सदस्यको जिम्मेवार मात्रै रहने गरी राजीनामा दिएको बताउनुभयो। कोरोना भाइरस महामारीको समयमा स्वास्थ्य सामग्री खरिद गर्दा 2 अर्ब भ्रष्टाचार भएको र पशुपतिको जलारीमा सुन भनेर पित्त लगाएको भनी माओवादी केन्द्रका सांसदले गरेको टिप्पणी संघीय संसदको अभिलेखबाट हटेको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले माओवादी सांसद लेखनाथ दाहालले बोलेका ती शब्द हटाउन निर्देशन दिनुभएको हो। स्वास्थ्य सामग्रीमा 2 अर्ब भ्रष्टाचार र पशुपतिनाथमा जलहरी लगाउँदा सुन भनेर पित्त लगाएको भनेर भ्रष्टाचार भन्ने शब्द संसदको अभिलेखबाट हटाउन निर्देशन गर्छु सभामुख घिमिरेले भन्नुभयो। गत जेठ 10 गते प्रतिनिधि सभाको बैठकमा सरकारको नीति कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार भएका बेलामा भ्रष्टाचारका अनेक काण्ड भएको आरोप लगाउनु भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पशुपतिनाथको जलहारी प्रकरणमा जोडेपछि युवा संघ नेपालले विरोध गरेको छ। 10 गते नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद दाहालले जलहारी सुनको नभइकन पित्तलको भएको अभिव्यक्ति दिनुभएको थियो। एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएका बेलामा जलहारी राखिएको थियो। उहाँको सो अभिव्यक्तिपछि एमाले निकट युवा संघले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी युवा संघका कार्यकर्ताले सीसीटीभी फुटेज खाने मुसा कहाँ गयो, लडाकु घोटाला छानबिन गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। अहिले दाहालको सो अभिव्यक्ति भने संसदको रेकर्डबाट हटिसकेको छ। तीन दलका शीर्ष नेता बीच सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत ओलीलाई जलहरी प्रकरणसँग जोड्न नहुने स्पष्टीकरण नै दिइसक्नु भएको छ। काठमाडौँको नयाँ बानेश्वरमा अधिवक्ता युवराज सफलमाथि कुटपिट भएको छ।
सोम शर्मा र विप्लव खड्का लगायतको समूहले सफलमाथि कुटपिट गरेको हो। स्वतन्त्र नागरिक आन्दोलनले आयोजना गरेको प्रदर्शनमा सहभागी खड्का लगायतको समूहले नागरिकता विधेयकको विरोधमा भइरहेको आन्दोलनमा सहभागी सफललाई जिस्काएका थिए। उनीहरूले जिस्काएपछि सफल जङ्गिएका थिए। आक्रोशित भिडले सफलमाथि आक्रमण गरेको बताइएको छ। अहिले खड्का लगायतका केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पछिल्लो समय रवि लामिछाने विरुद्धको सर्वोच्च मुद्दा हालेर सफल सामाजिक सञ्जालमा निकै भाइरल बनेका छन्। जीप दुर्घटनामा घाइते श्रीमतीको उपचारको माग गर्दै श्रीमान राजेश पुन अर्धचेत श्रीमतीलाई बोकेर जिल्ला प्रशासन कार्यालयमा पुगेका छन्। कुमाकु गाउँपालिका 7 जिमालीका पुनले श्रीमती सुनिता बोहरालाई उपचारको लागि सहयोग गर्न जिल्ला प्रशासन कार्यालयमा पुगेका हुन्। गत मङ्सिर 15 गते कुमाक गाउँपालिका 7 डुमकोटबाट खैरवाङ जाँदै गरेको रा 1 ज 798 नम्बरको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो भने 17 जना घाइते भएका थिए। सुनिता बोहरा तिनै घाइते मध्येकी एक हुन्। यातायात समितिले वास्ता नगरेको र गाडी धनी अहिलेसम्म फरार रहेको अवस्था छ। उनलाई सेनाको हेलिकप्टरबाट नेपालगञ्ज लगे पनि उपचार हुन नसकेपछि भारतको लखनऊ लगिएको थियो। त्यहाँ उनको 3 महिनासम्म उपचार गर्दा लाखौं रुपियाँ खर्च भयो, तर सञ्चो भएन। सुनिताको दुवै हात गोडा नचल्ने र बोल्न नसक्ने अवस्थामा छिन्। सबै निकायलाई गुहारेर सहयोग मागे, कुनै निकायबाट सहयोग पाउन सकिन। उपचार गर्न आर्थिक अभाव भएपछि बाध्य भएर जिल्ला प्रशासन कार्यालय आएको हुँ, राजेशले भने। पहिले प्रहरी कार्यालयमा ल्याए, त्यहाँबाट प्रशासन लैजानु भन्नुभयो। त्यसपछि प्रशासन ल्याएको हुँ। म एक्लै आउँदा मेरो कुराको सुनाइ हुँदैन भनेर बिरामी श्रीमती बोकेर ल्याउन बाध्य भए। उनले भने बिरामीको अवस्था देख्दा त पक्कै पनि न्याय मिल्छ नि भन्ने राजेशको अपेक्षा छ। हालसम्म उपचारका लागि 25 लाख बढी खर्च भइसकेको बताउँदै ऋण दिएकाहरूले पैसा फिर्ता माग्दा झनै समस्या बढेको उनको भनाइ छ। कोशी प्रदेशको राजधानी विराटनगरमा शनिबारबाट अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरिएको छ। कोशी नामाकरणको विरोधमा पहिचानवादी समूहबाट हुन सक्ने सम्भावित आन्दोलनलाई ध्यान दिँदै निषेधाज्ञा जारी गरिएको हो। जस अनुसार शनिबार बिहान 6 बजेबाट अर्को आदेश नआएसम्मका लागि अनिश्चितकालीन निषेधाज्ञा घोषणा गरिएको हो। मोरङका प्रमुख जिल्लाधिकारी वीरेन्द्र कुमार यादवका अनुसार निषेधित क्षेत्रमा सर्वसाधारण तथा सवारी साधन आवाजात बाहेकका सभा जुलुस भेला र्याली धरना जस्ता कार्यक्रममा रोक लगाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पशुपतिमा सुनको जलहारी प्रकरणमा विवाद उठेको विषयमा सामसुम पार्न 3 दलका शीर्ष नेताको सहमति भएकोमा अमान्य हुने बताएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले प्रधानमन्त्री सहितका 3 दलका अध्यक्षले सहमति गर्दैमा निरूपण नहुने बताउनुभयो। उहाँले सत्य तथ्य छानबिन गरी आम जनतालाई यथास्थितिमा जानकारी दिन सरकारको कर्तव्य रहेको बताउनुभयो। उहाँले भन्नुभयो, दुर्भाग्य सरकार आफ्नो कर्तव्यबाट विमुख भएको छ। सहमति शब्द आफैमा राम्रो हो, तर हरेक विषयमा सहमति कायम गरिँदा कहिलेकाहीँ सत्य ओझेलमा पर्न सक्छ। सुन कि पित्तल भन्ने विषय सहमति गरेर टुङ्गो लाग्ने कुरा होइन। जलहारीमा प्रयोग भएको बहुमूल्य धातु र यसमा संलग्नहरूको नियत एकसाथ परीक्षणका लागि छानबिन समिति गठन गर्नुपर्छ। छानबिनबाट कोही दोषी भेटिए कारबाही हुनुपर्छ। यसमा किन्तु परन्तु स्वीकार्य हुँदैन, उहाँको भनाइ छ। सङ्खुवासोभाको मकालु गाउँपालिका 2 मा पर्ने मकालु बेस क्याम्पमा लेक लागेर एकजनाको ज्यान गएको छ। मकालु गाउँपालिका 2 सेदुवाका 40 वर्षका तुलाराम विष्टको लेक लागेर ज्यान गएको मकालु गाउँपालिका 2 का वडा अध्यक्ष छोपाल शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार मकालु बेस क्याम्प जाँदै गरेको विष्टको शुक्रबार लेक लागेर बिरामी हुनुभएको थियो। विष्टले विदेशी टोलीको भरियाको काम गर्दै आउनु भएको थियो। उहाँ मकालु हिमाल आरोहणका लागि आएको विदेशी टोलीसँग 5 दिन अगाडि घरबाट हिँड्नु भएको थियो। भारतीय नयाँ संसद भवनको उद्घाटन कसले गर्ने भन्ने विषयमा सत्तारूढ र विपक्षी दलबीच विवाद बढेको छ। आज प्रधानमन्त्री नरेन्द्र मोदीले संसद भवन उद्घाटन गर्ने तयारी गर्नुभएको 19वटा विपक्षी दलहरूले भने विरोध गरेका हुन्। विपक्षीले संसद भवनको उद्घाटन राष्ट्रपतिबाट गर्नुपर्ने बताएको बीबीसी हिन्दीले जनाएको छ। भवन उद्घाटन समारोहमा राष्ट्रपतिलाई बोलाइएको छैन। संसद भवनको शिलान्यास प्रधानमन्त्री मोदीले नै सन् 2020 को डिसेम्बर 10 मा गर्नुभएको थियो। विपक्षी दलको पुरानो संसद भवन हुँदाहुँदै आवश्यकता भन्दा पनि प्रधानमन्त्री मोदीको नाममा इतिहास बनाउन मात्रै भवन बनाएको आरोप समेत लगाइएको छ। 64,500 वर्गमिटर क्षेत्रफलमा फैलिएको भवनमा लोकसभाका 888 र राज्यसभाका 384 सिटको व्यवस्था गरिएको छ। भवन 9 अर्ब भारतीय रुपैयाँ लागतमा बनाइएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले संघीय संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले 13% दलितलाई छुन नसकेको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा नीति कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। हिजोभन्दा केही फरक छैन त म भन्दिनँ, तर दुःख लाग्यो नीति तथा कार्यक्रममा 13% दलितलाई छुन सकिन। उहाँले थप्नुभयो, राज्य व्यवस्थामा अंशियार नै खोज्ने भए पनि 13% चाहिन्छ, यहाँ कार्यक्रममा पनि आउन सकेन उहाँको भनाइ छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध जस्तै भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभा तथा 21औं कृष्णसेन इच्छुक स्मृति दिवसलाई सम्बोधन गर्दै प्रचण्डले यो लडाईँ पनि जनयुद्ध जस्तै कति बेला घेराबन्दीमा पारिने हो, कति बेला दुश्मनबाट मारिने हो भन्ने ठेगान नभएको बताउनु भएको छ। व्यथित विकृति विसङ्गति विरुद्ध भ्रष्टाचारको विरुद्ध लडाईँमा जनयुद्धका बेलामा जस्तै हाम फालेको अनुभव हुन्छ प्रचण्डको भनाइ छ। जनयुद्धको बेलामा कति बेला मरिन्छ भन्ने थाहा थिएन, अहिलेको लडाईँ पनि त्यस्तै छ। कति बेला घेरामा परिने हो, मारिने हो, दुश्मनको घात प्रतिघातमा परिने हो, ठेगान छैन। प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा जस्तै अब भ्रष्टाचार र व्यथिति विरुद्धको आन्दोलनमा पनि जनताले साथ दिने दाबी गर्नु भएको छ। उहाँले केही समयभित्रै अझै ठूला एक्सनहरू हुन सक्ने समेत बताउनु भएको छ। त्यो एक्सनले पनि तरङ्ग पनि ठुलै पार्ने उहाँको भनाइ छ। अब भ्रष्टाचार विरुद्ध एक्सन लिनुको विकल्प नभएको उहाँले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामरण यादवले संविधान सभाबाट जारी भएको संविधान लोकतन्त्रको मूल बाटो भएकाले पनि दायाँ बायाँ नसोचिकन सजग भएर अगाडि बढ्न आह्वान गर्नुभएको छ। उहाँले नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त समावेशी संविधान र लोकतन्त्रको रक्षाका लागि राजनैतिक दल र जनता सजग रहेकाले गणतन्त्रमा आउन सक्ने जस्तोसुकै चुनौतीलाई पनि सहज रूपमा पार गरेर काम गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। प्रथम राष्ट्रपति डाक्टर यादवले भन्नुभयो, हामीले अभ्यास गरिरहेको लोकतन्त्र सुन्दर र सही छ। अहिलेको संविधान लोकतन्त्रको मूल बाटो हो। हामी सबै लोकतन्त्रवादी यो मूल बाटोबाट बाहिर जान हुन्न, सजग भएर हिँड्नुपर्छ उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुरानो पार्टी र आफूहरू उस्तै नभएको जिकिर गर्नुभएको छ। शनिबार पार्टीको ललितपुर महानगर भेलामा बोल्दै उहाँले उस्तै भए घुस प्रकरणमा मुछिएका सांसदलाई जोगाउनेतिर लाग्ने बताउनुभयो। एउटा काण्डमा हामीले सांसदलाई कारबाही गर्दा कतिपयले नयाँ पार्टी पनि उस्तै रहेछ नि भनेका सुन्यौं, उस्तै देखियो, उस्तै भइदिएको भए त हामी जोगाउन र संरक्षण गर्नतिर लाग्थ्यौं नि होइन र? हामीले त घण्टा गनेर कारबाही गरेर देखायौं, लामिछानेले भन्नुभयो। त्यसैले अरू पुराना पार्टीसँग हामीलाई तुलना नगर्नुहोला। मेडिकल वेबसाइटसँग पार्टीलाई तिर्नुपर्ने भन्दै 2 करोड पैसा मागेको अडियो सार्वजनिक भएपछि रासपाले ढाकाकुमार श्रेष्ठलाई संसद र साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। तारिफ गर्ने विषयमा कानूनले कारबाही गर्न पाउँदैन, अदालतले उल्टाउँछ भनेर केही दलले विवादमा परेका मान्छेलाई बोकेको भन्दै उहाँले भन्नुभयो, त्यस्तो माया लागेको तपाईँको पार्टीमा लैजानुहोस्, केन्द्रीय सदस्य बनाउनुहोस्, मन्त्री नै बनाउनुहोस्, हामी पुर्याइदिन्छौँ। उहाँले आफू हरेक आरोपको जवाफ दिँदै हिँड्न नभ्याएको भन्दै आरोप प्रमाणित भयो भने आँखा जुधाएर 4 जना मान्छे जम्मा भएको ठाउँमा आफू नजाने बताउनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बेथोलिए देशभरि आन्दोलन हुने चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले नक्कली भुटानी शरणार्थीको केस लज्जास्पद विषय भएको र यसले देशको अस्मिता लुटिएको बताउनुभयो। उहाँले अनुसन्धानलाई अन्तिमसम्म लैजानका लागि पनि आग्रह गर्नुभयो। खनालले अनुसन्धानलाई कुनै पनि बहानामा रोक्ने प्रयास भए जनताले सहन नसक्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले अनुसन्धानमाथि हस्तक्षेप गरे नेपाली नागरिकलाई सह्य नहुने चेतावनी दिनुभयो। नक्कली भुटानी शरणार्थीको केस जुन छ अहिले त्यो एउटा लज्जास्पद विषय हो। देशको अस्मिता गएको छ, संलग्न देखिएका मानिसहरूलाई धिक्कार छ, यो लज्जास्पद छ खनालको भनाइ छ। यो अनुसन्धानलाई अन्तिमसम्म लगियोस्, यसमा कुनै बाधा खडा भयो भने अनुसन्धान प्रक्रियालाई पूर्ण रूपमा टुङ्गाउनबाट वञ्चित गरियो भने नेपाली जनताले सहने छैनन् उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी आलोचनाबाट नडराउने बताउनु भएको छ। उचित आलोचनाले काम गर्न झन उत्साह बढाउने र केही समस्या भए सुधार गर्न सकिने भएकाले पनि आफ्नो पार्टी आलोचनाबाट नडराउने तर्क उहाँको रहेको छ। कांग्रेस निकट पत्रकारको संगठन प्रेस युनियनको 32औं स्थापना दिवसका अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले प्रजातान्त्रिक पद्धतिमा देखिएको कमी कमजोरी सुधार्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। आलोचनाबाट डराउनु पर्ने कुरा छैन, कांग्रेसले डराउँदैन पनि।
कतिपय उचित आलोचनाहरू हुन्छन्। आगामी दिनमा काम गर्नका लागि झन अझै आलोचनाले काम गर्न उत्साह दिन्छ। केही समस्या भए करेक्सन पनि हुन्छ। त्यस कारणले पनि केही समस्या भए समाधान गर्न पनि सहज हुन्छ आलोचनाले उहाँको भनाइ छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारको पेशा सुरक्षाका लागि अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारलाई चौतर्फी घेराबन्दी भएको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभा तथा 21औं कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा शंकरापुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार विरुद्ध अभियान चलाउँदा सरकार घेराबन्दीमा परेको बताउनु भएको छ। विगतमा जनताको मुक्ति आन्दोलनलाई मिसन बनायौं। आजको युग फरक तरिकाबाट अगाडि बढ्न खोजेका छौं। चुनौतीहरू अझ डरलाग्दा छन्। त्यसैले पनि एकताबद्ध भएर लड्नुपर्छ। यसलाई अझै व्यवस्थित बनाएर लैजान लागि छ उहाँको भनाइ छ। विगतमा हालिमुहाली गरेकाहरूले घेराबन्दी गर्नु स्वाभाविक रहेको भन्दै उहाँले सरकारले गरेका राम्रा कामको व्यवस्थित ढंगबाट प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। काठमाडौँबाट भारतको बेंगलोरका लागि उडेको नेपाल एयरलाइन्सको जहाजसँग चरा ठोकिएको आशंका गरिएको छ। त्रिभुवन विमानस्थलबाट उडेको जहाज 40 माइल पर पुगेपछि विमानस्थलमा नै फर्किएको हो। जहाजमा 154 यात्रु रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयर ट्राफिक कन्ट्रोल रुमले जनाएको छ। प्रमुख 3 दलबीच पशुपतिनाथको जलहरीमा सत्तापक्षका सांसद लेखनाथ दाहालले बोलेको जलहरी प्रकरणको विषयलाई संसदको रेकर्डबाट हटाउने सहमति भएको छ। शनिबार बिहान बसेको प्रमुख 3 दलको नेताहरूको बैठकले सांसद दाहालले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोडेको अभिव्यक्ति हटाउने सहमति भएको हो। संसदभित्र प्रमुख प्रतिपक्षी दल नेतामाथि तथ्यहीन आरोप लगाएको भन्दै नेकपा एमाले शुक्रबारको प्रतिनिधि सभाको बैठक अवरोध गरेको थियो। सोही विषयलाई टुङ्ग्याई सदन सञ्चालन गर्नका लागि शनिबार शीर्ष 3 दलका नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच छलफल भएको हो। छलफलमा सत्तापक्षका सांसदले प्रमुख प्रतिपक्षी दलका नेतालाई इंकित गरी जलहारी निर्माणको प्रक्रियामा सुनको भनेर पित्तलको हाल्ने काम भयो भन्ने आरोपको संसदको रेकर्ड हटाउने र प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले उक्त कुरालाई स्पष्ट पार्नुपर्ने जनाइएको थियो। पश्चिमी न्यूनचापीय प्रणालीका साथै स्थानीय वायुको प्रभावले हाल बदली र वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार अहिले सुदूरपश्चिम गण्डकी र कोशी प्रदेशका केही स्थानमा वर्षा भएको हो। काठमाडौँ उपत्यकामा हल्का वर्षाको सम्भावना छ। प्रिमनसुर जारी रहेको र स्थानीय वायुका साथै पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले वर्षा भइरहेको मौसमविद लामिछानेले बताउनुभयो। विशेष गरी कोशी बागमती र गण्डकी प्रदेशमा सामान्य र अन्य भागमा आंशिकदेखि सामान्य बदली रही पहाडी भेगका केही स्थानमा मेघगर्जनी चट्टानसहित हल्का वर्षाको सम्भावना रहेको छ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले सबै महिलाहरूलाई निशुल्क सेनेटरी प्याडको व्यवस्था हुने गरी बजेट ल्याउन सरकारसँग आग्रह गर्नुभएको छ। शनिबार एक्सपोज नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै उपसभामुख राणाले सेनिटरी प्याडको व्यवस्था मिलाउनका लागि छुट्टै राष्ट्रिय योजना कार्यक्रम र बजेट हुनुपर्ने बताउनुभयो। त्यस अवसरमा उहाँले महिला सांसदका लागि संघीय संसद भवनमै सेनिटरी प्याडको व्यवस्था गर्न लागि पर्ने समेत बताउनुभयो। उपसभामुख राणाले सबै विद्यालयमा पनि सो प्याडको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानकर्षण गराउनुभयो। उहाँले महिलाहरूलाई हिंसा सहेर नबस्न पनि पटक पटक आग्रह गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले रेशम चौधरीको रिहा हुनुपर्नेमा जोड दिनुभएको छ। पूर्व सांसद समेत रहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक चौधरीको रिहाईका बारेमा विवाद चलिरहेका बेलामा भट्टराईले आफ्नो धारणा बाहिर ल्याउनु भएको हो। उहाँले नागरिकता विधेयक प्रमाणीकरण हुनुपर्नेमा पनि जोड दिनुभएको छ। रेशम चौधरी लगायतका टिकापुर थारू विद्रोहका नेताहरूलाई संविधान कानून बमोजिम राष्ट्रपतिबाट माफी मिनाहा दिन र हजारौं संख्यामा नागरिकता विहीन रहेका जन्मसिद्ध आमा बुबाका सन्तानलाई पनि नागरिकता दिन संसदबाट पारित नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट छिटो जारी गर्न अब कुनै किन्तु परन्तु नगरौं। भट्टराईले भन्नुभएको छ, लोकतन्त्र भनेको प्रक्रिया सँगसँगै मुख्यतः जनतालाई न्याय र समानताको प्रत्याभूति गर्ने प्रणाली हो भन्ने नभुलौं उहाँको आह्वान छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले श्रम विभाग कमजोर बनेको बताउनु भएको छ। काठमाडौँमा आयोजित श्रम रोजगार पत्रकारिता पुरस्कार 2079 हस्तान्तरण समारोहमा सम्बोधन गर्दै उहाँले वैदेशिक रोजगार सम्बन्धी
कामहरू पहिला श्रम विभागले गर्ने भए पनि अहिले विभाग कमजोर हुँदा मन्त्रालयमा भार परेको बताउनुभयो। मन्त्री भण्डारीले श्रम क्षेत्रलाई मर्यादित र सम्मानित बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकभित्र श्रम अवसर सिर्जना गर्नेदेखि अन्तर्राष्ट्रिय श्रम बजारसम्म पुग्ने कुरामा नेपालले जोड दिएको बताउनुभयो। श्रमको क्षेत्रलाई सुव्यवस्थित रूपमा सुरक्षित र भरपर्दो बनाउन सके सबै श्रमिकहरूको लागि राम्रो हुने उहाँले बताउनुभयो। श्रमको ग्लोबलाइजेसनको फाइदा लिन सके देशलाई नयाँ सिराबाट अगाडि बढाउन सहयोग पुग्ने पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भारतीय भ्रमण बारेमा भारतीय विदेश मन्त्रालयले जानकारी गराएको छ। विदेश मन्त्रालयले एक विज्ञप्ति निकालेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा नेपालका प्रधानमन्त्री प्रचण्ड जेठ 17 देखि 20 गतेसम्म भ्रमण गर्ने तय भएको उल्लेख छ। प्रधानमन्त्री प्रचण्डले नेपाल र भारतका द्विपक्षीय विविध विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष भेटवार्ता गर्नुहुनेछ। छिमेकी पहिलो भन्ने नीतिलाई थप मजबुत बनाउनका लागि नेपालका प्रधानमन्त्रीको भ्रमणले थप सहयोग पुग्ने यसले द्विपक्षीय समझदारीलाई बढावा दिने पनि मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति, उपराष्ट्रपति र अन्य विशिष्ट व्यक्तिसँग पनि भेटवार्ता गर्नुहुनेछ। औपचारिक कार्यक्रम र भेटघाटका अतिरिक्त प्रचण्डले उज्जैन र इन्दौरको पनि भ्रमण गर्ने तालिका रहेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिका 5 देवीपुर सडकको पिपिसी भाँसिएको छ। प्रदेश समानीकरण अनुदान मार्फत निर्माण भएको कृषि सडकको पुल नजिकैको भाग भाँसिएको हो। सडक निर्माण भएको 1 महिना नहुँदै ढलान भाँसिएपछि स्थानीयले कमसल निर्माण गरेको आरोप लगाएका छन्। करिब 2 मिटरमा क्षति पुगेको छ। वर्षाको समयमा माटो बगायो भने अझै धेरै क्षति हुन सक्ने स्थानीय कृष्ण पौडेलले बताउनुभयो। गाउँपालिकाका इन्जिनियर नवीन डुम्रेले नयाँ माटो पटान भएकाले पनि सडक भाँसेको बताउनुभयो। कलभट, पिसिसी लगायतका निर्माणको भुक्तानी नभएको र पुनः निर्माण भएपछि मात्रै रकम भुक्तानी हुने बताइएको छ। डोटी बोक्टाइन फुडसेल गाउँपालिका 1 को सिमचौर माविमा कक्षा 10 मा अध्ययनरत रमिला नाम परिवर्तित बिहानै हतार गरेर विद्यालय आइन्। गर्मीको समयमा छक्कालै बिहानै विद्यालय खुल्ने भएका कारण पनि उनलाई झन बढी हतार हुन्छ। विद्यालय आएपछि उनको पहिलो, दोस्रो र तेस्रो विषय राम्रैसँग पढाइ भयो। चौथो विषयको पढाइ सुरु मात्रै भएको थियो। उनी रुन थालिन्। सँगै बसेकी साथीले उनलाई के भयो भनेर सोद्धा उनी झन जोरले चिच्याउन थालिन्। चिच्याउँदा चिच्याउँदै उनी झाँक्री जस्तो काम्न थालिन्। कक्षा कोठामा हल्ला खल्ला भयो। कक्षा शिक्षक र विद्यार्थीहरूले उनलाई च्यापेर राखेका थिए। अन्य कक्षा कोठामा पनि हल्ला फैलियो। यति हुँदासम्म कक्षा 8 मा पढ्ने उजेली नाम परिवर्तित उनलाई पनि यस्तै भयो। उनी काम्दै रमिला भएको कोठामा प्रवेश गरिन्। यी दुवै काप्ने र रुने चिच्याउने गरिरहेका थिए। अन्य कक्षाका पनि किशोरीहरू काप्न सुरु भयो। सँगसँगै 8-9 जना छात्राहरू काम्न थालेपछि सबै कक्षा कोठाको पठन पाठन रोकियो। शिक्षक विद्यार्थीहरू विद्यालयको चौरमा जम्मा भए। एक शिक्षकले काम्ने विद्यार्थीका अभिभावकलाई फोन गरे। अर्काले झाँक्रीलाई बोलाए। अभिभावक पनि विद्यालय पुगे। किशोरीहरू काम्न रोकिएन। कक्षा कोठामै किशोरीहरू काम्ने विद्यालयका लागि नौलो विषय भने होइन, तर एकैपटक 8-9 जना काम्ने भने नयाँ विषय भएको शिक्षकको भनाइ छ। 1-2 जना काम्न थालेको धेरै वर्ष भयो। विद्यालयका शिक्षक केशवबहादुर बम भन्नुहुन्छ, तर 2-3 दिन यता 8 देखि 10 किशोरीहरू सँगै काम्न थालेका छन्। यसले विद्यालयको पठन पाठनमा समस्या भएको बमको भनाइ छ। अभिनेता दह्याङ राईले चलचित्र निर्फुलमा हाम्रै समाजको कथालाई हाम्रै सुन्दर दृश्य मार्फत व्यक्त गरिएको बताउँदै चलचित्रमा आफूहरूले बोकेको समयको कथा भेटिने बताउनु भएको छ। 26 जेठबाट मुलुकभर एकसाथ प्रदर्शन हुन लागेको फिल्म निर्फुल मौलिक स्वादमा बनेको अभिनेता राईको दाबी छ। शुक्रबार साँझ राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले फिल्म निर्माणको समयको नाली भ्याली समेत सुनाउनु भयो। यो फिल्म खिच्न गणेश हिमाल मुनिको रुबी भ्यालीमा हामी बहुत मुस्किलले पुगेका थियौँ। उहाँले भन्नुभयो, मेहनतले राम्रै काम पनि गरेको छौँ। मैले अभिनय गरेको राम्रा फिल्म मध्ये यो पनि एक हुनेछ। मौलिक विषयवस्तुलाई मैले मौलिक ढङ्गबाट नै पस्कन खोजेको छु, यो फिल्ममा उहाँको भनाइ छ। भारतमा एकजना सरकारी कर्मचारीले सिंचाइका लागि निर्मित बाँध ड्याममा खसेको आफ्नो मोबाइल खोज्नको लागि पुरै बाँध खाली गर्न लगाएपछि कारबाहीमा परेका छन्। सेल्फी खिच्ने क्रममा खाद्य अधिकारी राजेश
विश्राजको हातबाट उनको 1 लाख भारतीय रुपियाँ बराबरको स्यामसङको मोबाइल बाँधमा खसेको थियो। भारतको छत्तीसगढको कंकर जिल्लामा निर्मित खेरखट्टा ड्याममा गएको आइतबार मोबाइल खसेको हो। उनले त्यो मोबाइल महत्त्वपूर्ण सरकारी डाटा भएको भन्दै बाँधबाट 20 लाख लिटर पानी निकालेका थिए। मोटरको सहायता लिएर यति धेरै पानी खाली गर्न 3 दिन लागेको थियो। मोबाइल भेटिए तापनि त्यसमा भने पानी पसेर चल्न सकेको छैन। यसरी मोबाइल निकाल्न ड्यामको पानी निकालेकाले उनको तीव्र आलोचना भइरहेको छ। उनले खाली गरेको पानीले 600 हेक्टर जमिन सिंचाइ गर्न सकिने अधिकारीले बताएका छन्। कंकर जिल्लाका अधिकारी प्रियङ्का शुक्लाले यसरी पानीको नोक्सान गर्नु गलत काम भएको भन्दै छानबिन नभएसम्म राजेशलाई जागिरबाट निलम्बन गरेको बताउनुभयो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।